नुबाहरू यतिखेर हामी खप्तडको यो फाँडमा छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुन्दर चाहिँ यो फुलै फुलको यो बगैँचामा छु यतिखेर म करिब झिग्रानादेखि छ घन्टाको उकालो चढिसकेपछि यो खप्तडको फाँडमा पुग्न सकिन्छ अब अहिले यस वर्ष चाहिँ नि जो कोरोना महामारीले गर्दा यहाँ लकडाउन नभइरहेको अवस्थामा के अरे लकडाउन भइरहेको अवस्थामा यहाँ चाहिँ खप्तड राष्ट्रिय निकुञ्जमा प्रवेशको लागि राष्ट्रिय निकुञ्जको कार्यालयले निषेध गरेको छ हामी चाहिँ यो मन्दिरहरूको अवलोकन र यहाँको यो वातावरण हेर्न कस्तो रहेछ रहे, भनेर यहाँ आएको हेर्नुहोस् यो खप्तडको यो बगैँचाहरू यति सुन्दर छ यो यति सुन्दर भूमिमा चाहिँ हाम्रो राज्यको ध्यान जान सकेको छैन यो सुन्दर भूमिमा चाहिँ हामी एकदमै पर्यटकहरूलाई यहाँ ल्याउन सक्यो भने यहाँको जनस्तरलाई चाहिँ हामी अभिवृद्धि गर्न सक्छौँ अब जो विदेश पलायन गएर अहिले चाहिँ हाम्रा कैयौँ युवा बेरोजगार बनेका छन् ती बेरोजगार युवाहरूलाई हामी यो खलको पर्यटकीय गन्तव्यहरूलाई चाहिँ हामी पुर्याउनको लागि उहाँहरूको पुर रोजगार देखाउनको लागि यो त्यस्तो वातावरणमा चाहिँ हामी गर्न सक्छौँ धन्यवाद